नमस्कार। आज हामी नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लवसँग संवाद गर्न गइरहेका छौँ। नेपालको राजनीतिमा देखा परिरहेको फेरबदल र संसदवादमा विकसित भइरहेको राजनीतिक सङ्कट लगायत देशमा व्यापक रूपमा एउटा जनमानसमा आतंक फैलाइरहेको कोरोना संक्रमण लगायतका विषयहरूमा हामी कमरेड विप्लवसँग छलफल गर्नेछौँ। कमरेड विप्लवको बारेमा यहाँ परिचय राख्नुपर्ने कुनै आवश्यकता छ जस्तो लाग्दैन। त्यसकारण कमरेड विप्लव नै सर्वाधिक परिचयको नाम भइसकेको छ। त्यसकारण प्रत्यक्ष रूपमै सर्वप्रथम संवाद सुरु गर्न म अनुमति चाहन्छु। सर्वप्रथम म कमरेड विप्लवलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार कमरेड विप्लव। हजुर नमस्ते, सलाम, धन्यवाद। कमरेड, अब अहिलेको राजनीतिक घटनाक्रमलाई त राम्रैसँग निहालेर हेरिराख्नु भयो होला पक्कै पनि। अब मैले आज प्रश्नको प्रस्थान कहाँबाट सुरु गरेँ भने 14औं गणतन्त्र दिवस मनाइएको छ सत्ता पक्ष र संसदवादी राजनीतिक दलहरूबाट। सर्वप्रथम यो 14औं गणतन्त्र दिवस मनाइरहँदा तपाईलाई कस्तो महसुस भइरहेको छ? गणतन्त्र मनाउँदाखेरि यसको दुईटा पक्ष म देख्छु। एउटा गणतन्त्र नेपाली राजनीतिक आन्दोलनको, क्रान्तिको, जनयुद्धको र नेपाली जनताले लामो समयदेखि गरेको सङ्घर्षको एउटा उपलब्धि हो भन्ने कुरामा चाहिँ हामी स्पष्ट नै छौँ र योमा हामी चाहिँ खुसी नै छौँ। एउटा बाटो यो नै भयो। तर गणतन्त्रलाई जसरी हामीले अथवा नेपाली जनताले, यहाँको चाहिँ प्रगतिशील शक्तिहरूले, अग्रगामी शक्तिहरूले जनताको गणतन्त्रमा अथवा एउटा सर्वहारा वर्गीय एउटा गणतन्त्रमा, श्रमिक जनताको गणतन्त्रमा हैन, अथवा जनगणतन्त्र वैज्ञानिक समाजवादी गणतन्त्रमा रूपान्तरण गर्न चाहेका थियौँ, त्यो कुरा अधुरो भएको छ, बीचमै अवरुद्ध भएको छ। र त्यस कारणले यो गणतन्त्र दिवसले जति यो दलाल पुँजीपति वर्ग, त्यसपछि हिजो सत्ताबाट वञ्चित भएको सामन्त वर्गसँगको टक्करमा कैयौं अवसरबाट वञ्चित भएको दलाल पुँजीपति वर्ग र अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा एकाधिकारवादी पुँजीवादी वर्ग अथवा यो भूमण्डलीकृत यो वित्तीय र यो निगम पुँजीपति वर्ग जति खुसी देखिन्छ, नेपाली श्रमिक जनता चाहिँ योबाट त्यति उत्साहित छैनन्। र त्यसकै एउटा परिणाम के भइराखेको छ भने गणतन्त्रको एउटा विषय आज एउटा ठुलो एउटा बहस, यसलाई कसरी जनताको गणतन्त्रमा बदल्ने भन्नेमा गइराखेको मैले अनुभूति गरेको छु। कमरेड, यो गणतन्त्र स्थापना भइसकेपछि यो 14 वर्षको अन्तरालमा जनजीविकाका सवालमा त झनै सङ्कट उत्पन्न भइरहेको देखिन्छ। सँगसँगै नेपालको राष्ट्रियता पनि सङ्कटग्रस्त अवस्थामा गएको यहाँलाई अनुभूति भइराखेको छ कि छैन? निश्चय नै। मैले अघि पनि थोरै कुरा राखेँ। यदि यो गणतन्त्रलाई जनताको गणतन्त्रमा रूपान्तरित गर्न सकिएको भए, एउटा नयाँ जनवादी गणतन्त्र या वैज्ञानिक समाजवादी गणतन्त्रमा रूपान्तरण गर्न सकिएको भए जनताले सबै क्षेत्रमा एउटा गुणात्मक उपलब्धिहरू हासिल गर्न पाउने थिए। त्यसमध्येमा एउटा राष्ट्रिय स्वाधीनताको कुरा छ। राष्ट्रिय स्वाधीनता नेपाली जनताको निकै लामो समयदेखिको चाहना छ। तर यो गणतन्त्रमा जब दलाल पुँजीपति वर्ग हाबी हुन गयो, त्यसको परिणाम राष्ट्रियता एउटा झन कैयौं क्षेत्रमा झन एउटा सङ्कटमा परेको हामी प्रत्यक्ष अनुभव गर्छौँ। ठिक त्यसै गरी जनजीविकाको सवाल हैन, मान्छेको दैनिक आवश्यकता भन्नुस् न, गाँस बास कपासका कुराहरू यो पनि त्यत्तिकै जटिल छ र मान्छेलाई महँगीले उठ्नै नसक्ने गरी दबाएको छ। भ्रष्टाचार, तस्करी, कमिसनखोरी यति व्याप्त छ कि अहिले गाउँ गाउँसम्म
घर घरसम्म पुग्ने स्थिति बनेको छ, त्योबाट जनता पीडित छन्। अर्को जनताको अधिकारको कुरा गर्दाखेरि पनि नेपालको श्रमिक जनता, उत्पीडित जनसमुदाय कोही पनि अधिकार सम्पन्न भएको महसुस गरेका छैनन्। यो सबै काम चाहिँ गणतन्त्र, जनताको गणतन्त्रमा रूपान्तरित हुन नसक्नुकै परिणाम हो र यो दलाल पुँजीपति वर्गले सत्ता हत्याएको गणतन्त्रमा यस्तो अनुभूति हुनु स्वाभाविक हो। कमरेड, यो अहिलेको गणतन्त्रले जनजीविकाको पनि ध्यान दिन सकेन र देशको राष्ट्रियता, राष्ट्रिय अखण्डतालाई पनि अलिकति बचाउने किसिमबाट अथवा यसको स्वाभिमानमाथि उठाउने किसिमबाट काम गर्न सकेन भन्ने निष्कर्षकै साथमा 10 वर्षसम्म जनयुद्ध गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादी भित्र ठुलो विखण्डन आयो र छुट्टा छुट्टै राजनीतिक एजेन्डाहरू लिएर तपाईहरू अगाडि बढ्नुभयो। तपाईहरूले लगभग आमूल परिवर्तनको कार्यदिशा जो नेपाल कम्युनिस्ट पार्टी माओवादीले 10 वर्षे जनयुद्धको थालनी गर्दा प्रारम्भ गरेको थियो, त्यसैलाई एउटा बाटो बनाएर अथवा त्यसैलाई कार्यदिशा बनाएर अगाडि बढ्न खोजिराख्नु भएको अवस्थामा तपाईहरूलाई राजनीतिक रूपमै प्रतिबन्ध लगाउने र अहिले वर्तमान जारी भएको संविधान विपरीतको काम, संविधानले राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइने छैन भनेर स्पष्ट रूपमा उल्लेख गरेको अवस्थामा पनि तपाईहरूले ती 10 वर्षे राजनीतिक मुद्दाहरूलाई शान्तिपूर्ण तरिकाले प्राप्त गर्ने खालको कार्यदिशा अपनाइराख्नु भएको थियो। त्यो अवस्थामा तपाईहरूको पार्टीमाथि प्रतिबन्ध नै लगाएर सरकारले जुन ज्यादतीपूर्ण दमन गर्यो र थुप्रै नेता कार्यकर्ताहरूको ज्यान समेत लिने काम गर्यो सरकारले, यो अवस्थामा तपाईहरू शान्ति प्रक्रियामा आइपुग्नु भएको छ। अर्थात् सरकारसँग 3 बुँदे सम्झौता गरेर सरकारको भाषामा शान्ति प्रक्रिया भनौँ। तपाईहरूले युद्धको घोषणा त गर्नुभएकै थिएन, नेपाल कम्युनिस्ट पार्टीले युद्धको घोषणा गरेकै थिएन, तथापि सरकारले जुन किसिमबाट प्रतिबन्ध लगाएको थियो त्यस आधारमा त्यो प्रतिबन्ध फुकुवा गर्ने सरकारको नीति सँगसँगै 3 बुँदे सम्झौता तपाईहरूले गरेर आउनुभयो। त्यो 3 बुँदे सम्झौतामा सरकारले त्यो कतिको इमानदारीता देखाएको महसुस गर्नु भएको छ? यो निकै महत्त्वपूर्ण। यसमा पहिलो कुरा, जसरी हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाइयो त्यो चाहिँ नेपाली जनताको एउटा भावना, हाम्रो आन्दोलनको मूल दिशा र नेपाली राजनीतिको एउटा जो आवश्यकता थियो, रूपान्तरणको जो आवश्यकता थियो, त्यसको चाहिँ अपेक्षा विपरीत थियो भन्ने कुरा स्पष्ट छ। किनकि हामीमाथि जस्ता खालका चाहिँ आरोपहरू लगाइएर प्रतिबन्ध लगाइयो, त्यो कुरा वास्तवमा एउटा देशको लागि चाहिँ बडो दुःखद कुरा थियो भन्ने कुरा प्रष्टै छ। हामीले चाहिँ भ्रष्टाचारीहरूको विरुद्धमा कारबाहीहरू गरेको कुरा, हामीले चाहिँ विभिन्न खालका चाहिँ यो कमिसन खोरहरूको विरुद्धमा चाहिँ कारबाही गरेको कुरा, मानव तस्करहरूको विरुद्धमा कारबाही गरेको कुरा सत्य हो। कर छली गर्ने ठगहरूको विरुद्धमा कारबाही गरेको कुरा सत्य हो, तर त्यो त राज्यले गर्नुपर्ने कारबाही थियो। राज्यले गर्ने कारबाहीलाई जनताको प्रतिनिधित्वको हिसाबले र जनताको माग र भावना अनुसार हामीले अगाडि बढाएको सङ्घर्षलाई न्यू बनाएर प्रतिबन्ध लगाउनु भनेको राज्यको असाध्यै एउटा निरङ्कुशतावादी सोच थियो भन्ने कुरा प्रष्ट देखिन्छ। त्यसपछि त्यो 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 जुन प्रतिबन्ध छ त्यसलाई सबैतिरबाट जसरी प्रतिवाद गरियो र नाजायज हो भन्ने कुरा चाहिँ एउटा बहसमा अगाडि सारियो हैन। त्यसले गर्दाखेरि राज्यलाई एउटा अप्ठ्यारो परेकै थियो र त्योमा खास गरी बुद्धिजीवी साथीहरूको अनि राजनीतिक क्षेत्रका व्यक्तित्वहरूको विभिन्न पार्टीहरूको मद्दत रह्यो भन्ने कुरा चाहिँ सही कुरा नै हो। यसको परिणाम राज्य प्रतिबन्ध हटाउन फेरि तयार भयो र हामीले पनि आफ्नो कुरा जनतामा शान्तिपूर्ण तरिकाले राख्न हामी तयार छौँ भनेर हामीले भनेकै कुरा हो। हिजो पनि हामीले युद्धको घोषणा गरेको कुरा होइन, जो अघि कमरेडले उठाउनु पनि भयो होइन, त्यो हाम्रो त्यो होइन। तर पनि फेरि हामीले आफ्नो कुरा जनतामा शान्तिपूर्ण तरिकाले त हामी राख्न तयारै छौँ भन्ने कुरा भयो र 3 बुँदे सहमति हाम्रो भयो र त्यो 3 बुँदे सहमति हुँदाखेरि र त्यसको केही समय 1 महिनासम्म त छलफल हाम्रो राम्रै चलेको हो।
कुराकानीको हकमा अहिले पनि नराम्रै भइसकेको छैन। तर अहिले त 3 महिना 3.5 महिना बित्न थालिसक्यो। यो बिचमा सरकारको तौर तरिकाहरू व्यवहार हेर्दाखेरि जनताले पनि हाम्रा मित्रहरूले पनि शुभचिन्तकले पनि र हामी आफैलाई पनि भनेको र लागेको कुरा के छ भने यो चाहिँ सहमतिको भावना अनुरूप, सहमतिको एउटा दिशा अनुरूप र सहमतिको एउटा अपेक्षा अनुरूप जसरी जानु पर्थ्यो त्यो चाहिँ गइराखेको छैन। त्यहाँ कमजोरीहरू देखिन्छ र सरकार कैयौं आशंका, दबाब र घेराबन्दीमा परेको हो कि भन्ने चाहिँ अहिले बाहिर देखिँदैछ। जो कुराले 3 बुँदे सहमतिको मूल मर्मलाई चाहिँ नकारात्मक प्रभाव पार्न थालेको भन्ने हामीलाई अनुभूति भएको छ र यो कुरा हामीले सरकार पक्षसँग र खास गरी नेकपा एमालेका नेताहरूसँग राख्ने गरेका छौँ र छलफल भइरहेको छ। यो गणतन्त्रमा यो खालको राजनीतिक गतिविधिमै प्रतिबन्ध लगाइँदाखेरि पञ्चायतकालको निर्दलीय एउटा मानसिकता, निर्दलीय राजनीतिक मानसिकता जति बेला सबै राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइएको थियो, त्यो जस्तो राजनीतिक सङ्कुचन अहिले यो गणतन्त्रको अवस्थामा देखा परेको जस्तो महसुस गर्नुभयो कि गर्नु भएन यहाँले? अवश्य एउटा जो घटनाहरू अगाडि आयो त्यसले हामीलाई पारेको प्रभाव या सँगै नेपालमा पारेको प्रभाव यहाँले भन्नुभएको जस्तै नै हो कि यसको यदि यो उहाँहरूले संविधानमा लेखे जस्तै यदि पुँजीवादी मान्यता र संसदीय मान्यताकै कुरा गर्दाखेरि पनि दलगत स्वतन्त्रताको कुरा, अभिव्यक्तिको स्वतन्त्र कुरा, विचारको स्वतन्त्रताको कुरा, प्रतिस्पर्धा गर्ने स्वतन्त्र कुरा, शान्तिपूर्ण तरिकाले जनआन्दोलन जनसङ्घर्षहरू गर्ने कुरा, यी सबै त के हुन् त भन्दाखेरि नागरिकका मौलिक अधिकारभित्रका विषय हुन् नि। त्यो विषयलाई बहाना बनाएर अर्कोतिर मोडेर जसरी प्रतिबन्ध लाउने कामहरू भयो, यसलाई हामीले हिजो पञ्चायतको कुरा पनि भएन, पञ्चायत त आफ्नो एउटा ठाउँमा थियो। त त्योभन्दा अगाडि आएर हामी के देख्छौँ भन्दाखेरि यो हाम्रो चाहिँ दलाल पुँजीपति वर्गको सत्ता बनेपछिको एउटा क्रान्तिकारी आन्दोलनलाई हेर्ने, त्यसपछि जनताको सङ्घर्षलाई हेर्ने, न्यायपूर्ण आन्दोलनलाई हेर्ने एउटा प्रतिक्रियावादी दृष्टिकोण अन्तर्गतै यो काम गरिएको हो भन्ने चाहिँ हाम्रो स्पष्ट एउटा दृष्टिकोण छ। अब यसमा कम्युनिस्ट पार्टीकै बहुमत आएको बेलामा हैन, कम्युनिस्ट पार्टीको सरकार जो त्यति बेला केपी ओली प्रचण्डहरूले नेतृत्व गरिराख्नु भएको थियो, त त्यो आफूलाई कम्युनिस्ट भन्दै पनि हामी के देख्छौँ भन्दाखेरि यो एउटा दलाल पुँजीपति वर्गको स्वार्थमा धक्का लागेपछि गरिएको, उनीहरूकै एउटा प्रतिनिधिको रूपमा चाहिँ गरिएको व्यवहार हो भन्ने कुरा चाहिँ हामीले त्यति बेला निष्कर्ष निकालेका थियौँ। अहिले पनि यो कुरा एउटा सोचनीय विषय चाहिँ छ। कमरेड, अब यहाँहरूले नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट विदेशी कम्पनीहरूले नेपालमा आएर जुन एउटा आर्थिक लुट मचाइरहेका छन्, त्यो लुटलाई खबरदारी गर्दै सरकारलाई पटक पटक सचेत पनि गराउनु भयो र सरकारले सचेत बन्नुको सट्टा अर्बौं रुपियाँ राजस्व ठगिरहेको कम्पनीलाई संरक्षण गर्ने काम गर्यो र त्यति बेला र कम्पनी विदेशी कम्पनीका तर्फबाट सार्वजनिक गरियो कि नेपालका विभिन्न राजनीतिक पार्टीका नेताहरूलाई चन्दा दिएको हुनाले हामीले राजस्व छुट पाउनुपर्छ भन्ने खालका अभिव्यक्तिहरू पनि उनीहरूले मिडिया मार्फत सार्वजनिक गरेको अवस्था बीच यहाँहरूले एउटा चेतावनी युक्त एउटा आक्रमण पनि गर्नुभयो। त्यसमा दुःखद घटना पनि हुन पुग्यो, एकजनाको निधन पनि भयो। अब एउटा सङ्घर्षको दौरानमा त्यस्ता घटनाहरू हुन्छन्। तथापि अब यो गणतन्त्रमा आइसकेपछि देखा परेको यो खालको विदेशी कम्पनीहरूको लुट र विदेशी कम्पनीहरूलाई सरकारले यहाँ लगानी गर्न गरिरहने गरेको आह्वान, अझ भन्ने हो भने तपाईँहरू सँगै युद्धमा सहकार्य गर्नुभएका डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा भारत भ्रमणमा गएर गर्नुभएको भिप्पा सम्झौता मार्फत विदेशी लगानीहरूलाई संरक्षण, प्रोत्साहन र नेपाली जनतालाई लुट्ने आधार निर्माण गर्न खोजिरहेको अवस्था बीच यो गणतन्त्रको विकल्पको रूपमा अर्थात् यो विभिन्न खालका आन्दोलनहरू पनि देशभित्र भइरहेका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टीले
एउटा नारा ल्याएको छ नयाँ अहिले सरकारसँगको 3 बुँदे सम्झौतापछि अहिलेको संसदीय व्यवस्था वा वैज्ञानिक समाजवाद को सवालमा जनतालाई रोज्न दिउँ, जनतालाई जनमत सङ्ग्रहमा आफ्नो अभिव्यक्ति आफ्नो मत प्रयोग गर्न दिउँ भन्ने एउटा नयाँ नारा ल्याएर आउनु भएको छ। यसलाई विभिन्न कोणबाट एउटा जिज्ञासा पैदा भइरहेको पाउँछु मैले। जिज्ञासा के भनेपछि वैज्ञानिक समाजवाद जनमत सङ्ग्रहबाट स्थापना हुन सक्ला र त्यसको जवाफमा कमरेडले के भन्नुहुन्छ? जुन 3-4वटा विषय जो कमरेडले उठाउनु भयो ती महत्त्वपूर्ण छन्, धन्यवाद पनि छ। जस्तो कि एउटा यानसेलको कुरा जो उठाउनु भयो त्यो कुरा सही हो। यानसेलको सन्दर्भमा यो हाम्रो कुरा थिएन, सिंगै देशले कर छलीको विषयमा आवाज उठाएको कुरा थियो। त्योमा कानुनविददेखि लिएर बुद्धिजीवीदेखि लिएर सङ्घ संस्था कर्मचारी व्यवसायी सबैले उठाएको कुरा थियो। त्यसलाई न्यायिक तरिकाले समाधान गरियोस् र देशलाई जनताको चाहिँ एउटा पैसाबाट सङ्कलन भएको कोष हैन उडाउने हैन त्यसलाई सिद्धाउने स्थिति चाहिँ नबनोस्। उनीहरू व्यवसाय गर्छन् भने नेपालको हितलाई ध्यानमा राखेर नेपाली जनताको विकासको चाहनालाई पनि सम्बोधन गर्दै या राज्यले पनि जनताको भावनालाई प्रतिनिधित्व गर्दै त्यस्ता कम्पनीहरूसँग चाहिँ व्यवहार गरोस् भन्ने हाम्रो कुरा थियो। त्यो भएन, एकदम दुःखद कुरा हो। आज पनि एनसेलको एउटा विवाद छ, मैले सुन्दैछु कि 62 अरबको विषय फेरि उठेको छ भन्ने सुनिन्छ। 72 अरबको कर छलीको विषयलाई 22.5 अरबमा लिएर मिलाएको र अहिले फेरि 62 अरब यो वर्षको एउटा विवाद छ भन्ने कुरा केही दिन अगाडि बुद्धिजीवी साथीहरूले व्यवसायी साथीहरूले सुनाइराख्नु भएको थियो। यस्ता विषय छन्, यसलाई गम्भीरतापूर्वक चाहिँ हामीले हेर्नुपर्छ। तर हाम्रो एउटा प्रतिबद्धता के छ भन्दाखेरि देशलाई क्षति पुर्याउने, जनतालाई नोक्सान गर्ने अनि हाम्रो देशमा आफै यस्तो एउटा चाहिँ गरिबीको चपेटामा छ, जनताहरूलाई चाहिँ थुप्रै खालका समस्याहरू छन्। त्यस्तो ठाउँबाट अरबौं खरबौं पैसा कुम्ल्याएर पुँजीलाई विदेशतिर पलायन गर्ने जो खालको एउटा समस्या देखा परेको छ त्यसलाई चाहिँ छुट दिनु हुँदैन, हामी लड्छौँ भन्ने हाम्रो कुरा छ। अहिले पनि हाम्रो त्यो कुरा छँदैछ। त्यसपछि आयो अर्को उठाउनु भएको कुरा कि अब 3 बुँदे भयो। 3 बुँदेमा हामीले के भन्यौँ भने अब सरकारको कुरा अथवा संसदवादी दलको कुरा हामीलाई यही संसदीय व्यवस्थाभित्र हैन यही भित्रै रहने गरी हैन वार्ता गर्नुपर्छ, सहमति गर्नुपर्छ भन्ने टाइपको चाहिँ एउटा दृष्टिकोण। हामीले के भन्यौँ भने यो हाम्रो कुरा भएन, तपाईहरु आफै एउटा सङ्कटमा पर्नु भएको छ। संसदीय व्यवस्था आफै एउटा सङ्कटग्रस्त बनेको छ। त्यो सङ्कटग्रस्त बन्नुको पछाडि नेपाली जनताले अवरोध गरेको, काम गर्न नदिएको या सरकारलाई अगाडि बढ्नको लागि चाहिँ रोकेको भन्ने कतै पनि छैन। त्यसको पछाडि त के देखिन्छ भने दलाल पुँजीपति वर्गको आफ्नो स्वार्थ समूहको बीचको टक्कर, अन्तर्विरोध, लुछाचुडी, एकले सत्तालाई प्रयोग गरेर दोहन गर्ने, अर्को चाहिँ त्यसको विरुद्धमा चाहिँ गुडबन्दी र चाहिँ के अरे विभिन्न खालका चाहिँ लुछाचुडीमा चाहिँ जाने, यस्तो खालको लडाइँबाट देश चाहिँ असफल हुँदै गएको छ या संसदीय व्यवस्था सङ्कटग्रस्त भएको छ। यो फेरि हामीले पहिल्यै 72-73 सालदेखि नै लगातार भन्दै आएको कुरा के छ भने संसदीय व्यवस्था नेपाली जनताको चाहना होइन। यो तपाईहरु जबरजस्त नेपाली क्रान्तिहरूको इच्छा विपरीत चाहिँ पुँजीवादी व्यवस्था संसदीय व्यवस्था लाद्दै हुनुहुन्छ हैन। आउने चाहिँ दलाल पुँजीपति वर्ग हो। यसले चाहिँ जनताको भावना, चाहना, आवश्यकता, राष्ट्रिय स्वाधीनता, अधिकार केहीको पनि प्रतिनिधित्व गर्न सक्दैन। त्यसैले यो असफल हुन्छ, हामीले त्यति बेलै पनि भनेको कुरा हो। आज त्यो व्यवहार त पनि सही साबित भएको स्थितिमा हामीले के भनेका छौँ भने ठिक छ, हामी चाहिँ चुनावमा पनि जान्छौँ, भाग पनि लिन्छौँ, तर एकचोटि दोहोऱ्याइ तेह्राइ एउटा संसदीय चुनावको गोलचक्करभित्र जो असफल व्यवस्था हो त्यसैभित्र जनतालाई एउटा भ्रमित गर्ने, घुमाउने, खेलाउने टाइपको चुनावमा होइन। यदि तपाईहरु लोकतन्त्रकै कुरा गर्नुहुन्छ भने लोकतन्त्रको सबभन्दा उच्चतम अभिव्यक्ति, उच्चतम प्रयोग जनमत सङ्ग्रह हुन सक्छ नेपालमा। र अहिलेको एउटा विशिष्ट स्थितिमा नेपाली जनताले यो व्यवस्था नरुचाइरहेको अथवा यो असफल भएकोमा यसको एउटा निकास, एउटा विकल्प खोजिरहेको सन्दर्भमा चाहिँ हामीले भनेको के छ भने यो एकपटक व्यक्तिको, प्रतिनिधिको, दलको चुनाव होइन, जनतालाई व्यवस्था चुन्ने अधिकार दिउँ न त। जनताले आफ्नो व्यवस्था आफैले फैसला गरून् न त।
आफू शासित हुने राज्य प्रणाली र राज्य व्यवस्थाको फैसला आफ्नै मतद्वारा गर्न दिउँ न, त्योमा किन तपाईहरु चाहिँ हिचकिचाउनुहुन्छ, किन तपाईहरु संकुचित हुनुहुन्छ? त्यहाँसम्म जाउँ न। ल त्यसो हो भने हामी तयार छौँ, हामी जनताको मतद्वारा हुने फैसला मान्न हामी तयार छौँ भन्ने हाम्रो कुरा छ। र यो कुरालाई हामीले जनमत संग्रहद्वारा जनताको फैसलाद्वारा राज्य व्यवस्थाको हैन एउटा टुङ्गो लगाउने, निष्कर्ष निकाल्ने भन्ने हाम्रो चाहिँ दृष्टिकोण छ, हाम्रो निर्णय छ, त्यो हामीले भनेकै छौँ। अब त्यसमा केही साथीहरूको, खास गरी कम्युनिस्ट आन्दोलनभित्रका साथीहरूको एउटा गुनासो अथवा चाहिँ जिज्ञासा अथवा विभिन्न बुद्धिजीवी साथीहरूको पनि जिज्ञासा के वैज्ञानिक समाजवाद शान्तिपूर्ण तरिकाले जनमत संग्रहबाट आउन सक्छ भन्ने छ। यो शान्तिपूर्णबाट मात्रै भन्नु हुँदैन। यसलाई नेपालको आजको राजनीतिक सङ्कट अथवा एउटा विशिष्ट जो परिस्थिति छ, यो त्यसै शान्तिपूर्ण तरिकाले पैदा भएको सङ्कट या परिस्थिति होइन। यो नेपाली जनता र दलाल पुँजीपति वर्गको बीचको लामो सङ्घर्षको परिणाम यो आइराखेको छ। यो सङ्कट पैदा भएको छ र यो सङ्कटको कारण स्वतःस्फूर्त मात्रै होइन। यहाँ चाहिँ श्रमिक जनताले सचेततापूर्वक दलाल पुँजीपति वर्गको शोषण उत्पीडन विरुद्ध गरिएको विद्रोहको सिलसिलामा यो आइरहेको छ। र हाम्रो कम्युनिस्ट पार्टीले भनिराखेको कुरा पनि के हो भने यो अहिले केवल भोट हाल्ने कुरा मात्रै होइन कि नेपाली जनताका सङ्घर्ष र विद्रोहलाई अभिव्यक्त गर्ने एउटा विधिको रूपमा यसलाई प्रयोग गरौँ भन्ने हाम्रो छ। र यो सम्भव छ। मार्क्सले पनि, लेनिनले पनि, माओले पनि बेला बखत भनेको कुरा र सही कुरा के हो भने सधैँ यही हुन्छ भन्ने कुरा होइन। वैज्ञानिक समाजवादमा पुग्ने बाटो दुईटा नै हो। विधिको हिसाबले एउटा विद्रोहको बाटो, सशस्त्र सङ्घर्षको बाटो, एउटा शान्तिपूर्ण जनमतको बाटो। त्यो कुरा क्लियरै छ हैन। अहिलेसम्मको हिसाबले हेर्दाखेरि विद्रोहको बाटो नै बढी प्रयोग भएको देखिन्छ। तर कैयौँ हिस्ट्रीमा, इतिहासमा बेला बेलामा शान्तिपूर्ण रूपान्तरणको सम्भावना पनि पैदा हुन्छ। आज नेपालको हकमा हामीले के भनेका छौँ भने यदि संसदवादी शक्तिहरू राज्य तयार हुने हो भने नेपाली जनताले शान्तिपूर्ण तरिकाले आफ्नो व्यवस्थाको फैसला गर्न सक्ने एउटा हैसियत राख्छन्। त्यो विचार, त्यो चेतना, एउटा जागरण छ नेपालमा अहिले। त्यसकारण हामी त्यसको नेतृत्व गर्न तयार छौँ। हामी शान्तिपूर्ण तरिकाले नै व्यवस्थाको एउटा निष्कर्ष निकाल्न तयार छौँ भनेर हामीले भनेका छौँ। र योमा अलिकति चाहिँ मतलब जिज्ञासा राख्ने या अलि अन्यल हुने अथवा चाहिँ थोरै चाहिँ के होला भनेर जो खालका चाहिँ मतलब अन्यलताहरू देखिन्छन् त्यसलाई हामी यसरी स्पष्ट गर्न चाहन्छौँ। यो विषयमा, जनमत सङ्ग्रहमा जाने विषयमा तपाईको पहल कस्तो भइरहेको छ, खास गरेर सत्ता पक्षसँग र संसदवादी कित्ताका राजनीतिक दलहरूसँग? यसमा हामीले 3 बुँदे हुँदाखेरि पनि स्पष्ट भनेका छौँ। हाम्रो यो संसदीय व्यवस्थालाई स्वीकार गर्ने र यही व्यवस्थाभित्र रहने गरी हैन हामी सहमत हुन सक्दैनौँ। किनकि हामीले चाहिँ यो कुरा त आजभन्दा लगभग 7 वर्ष अगाडि नै स्पष्ट गरेका हौँ। चाहे प्रचण्ड कमरेड सङ्घको सङ्घर्षमा होस्, चाहे पछि अरू साथीहरूसँगको सङ्घर्षमा होस्, चाहे संसदवादी दलहरू र हाम्रो बिचको हैन बहसमा होस्, हामीले पहिले नै भनेको कुरा के हो भने नेपालमा एउटा आमूल परिवर्तन चाहिएको छ। त्यो कुनै जबरजस्तको कुरा होइन। नेपाली जनताले नै त्यो व्यक्त गरिराखेका छन् नि। हरेक क्रान्तिलाई नेपाली जनताले साथ दिएका छन्। त्यसको सार त के हुन्छ भने जनताले एउटा आमूल परिवर्तन चाहेका छन्। त्यही हुन्छ नि। जनयुद्धलाई 80% भूभागमा जनताले विजयी बनाए। त्यसको चाहना त समाजवादै थियो नि हैन। 9 जनवादै थियो भनेपछि अब पहिलो संविधान सभामा पनि माओवादीले जित्नुको पछाडि जनताको चाहना माओवादीले समाजवादी एउटा नेतृत्व गरोस् भन्ने नै थियो। अहिले ल ठिक छ, हामी त बाहिर बस्यौँ। प्रचण्डजी र केपीजी मिलेर चुनाव लड्दाखेरि दिएको 2/3 जनमत या 62% जनमत पनि त समाजवादकै चाहनासँग जोडिएको कुरा हो नि। यो सबैबाट हेर्दा हामी के देख्छौँ भन्दाखेरि नेपालमा एउटा आमूल परिवर्तन चाहिएको छ। यो कुरा हामीले सरकारसँग पनि भनेका छौँ। वार्ता हुँदाखेरि वार्ता टोलीका साथीहरूसँग पनि हामीले भनेका छौँ। एमालेसँग पनि कुरा गरेका छौँ। माओवादीका साथीहरूसँग पनि कुरा गरिरहेका छौँ। अहिले हामीले भनि पनि राखेका छौँ कि समाजवादमा जाने कुराबाट हैन भ्रमित र तर्सित अथवा सशङ्कित हुनुपर्ने कुरा केही पनि छैन। र त्यो हाम्रो पार्टीको कुरा पनि होइन, त्यो हाम्रो व्यक्तिगत कुरा पनि होइन। यो त सिँगै नेपाली समाजलाई रूपान्तरण गर्ने दायित्वसँग जोडिएको कुरा हो। यो त देशलाई स्वाधीन बनाउने एउटा राजनीतिक उद्देश्यसँग, जनताको यो स्वार्थसँग जोडिएको विषय हो, देशको स्वार्थसँग जोडिएको विषय हो भने सबै जाउँ।
समाजवाद त सबैले भनि नै सक्नुभयो नि। अहिले त कमल थापाजीले पनि भन्न थालिसक्नु भएको छ राष्ट्रिय समाजवाद आवश्यक छ भन्ने टाइपले होइन। काङ्ग्रेसले लोकतान्त्रिक समाजवाद भन्छ होइन, जसपाले सङ्घीय समाजवाद भन्छ, हामी वैज्ञानिक समाजवाद भन्छौँ। भनेपछि समाजवाद त सबैले भन्नुपर्ने एउटा बाध्यता किन बन्यो भन्दा नेपाली जनताको आमूल परिवर्तनको चाहना समाजवादसँग जोडिएको छ। यो कुरालाई हामीले के भनेका छौँ भन्दाखेरि फैसला गरौँ न त, तपाईँहरू किन चाहिँ योमा हिचकिचाउनुहुन्छ भन्ने कुरा हामीले प्रधानमन्त्रीसँग पनि गरेका छौँ। यो कुरा हामीले अरू सम्बन्धित वार्ता टोलीका साथीहरूसँग पनि गरेका छौँ। यो माओवादी केन्द्रका साथीहरूसँग त गर्ने कुरा नै भइहाल्यो र यो कुरा हामीले कङ्ग्रेसका साथीहरूसँग पनि गरेका छौँ। हामीले विभिन्न संवादबाट भन्नुहोस् न लेखेर छलफल गरेर अन्तर्वार्ताहरूमा आफ्ना कुराहरू राखेर बहसमा भाग लिएर गोष्ठीहरूमा भाग लिएर हामीले स्पष्ट गरेकै छौँ। त्यस हिसाबले चाहिँ हाम्रो भनाइ के छ भने यो एउटा साझा विषय बनाएको छ अहिले सङ्कटलाई निकास दिने, योमा तयार हौँ, कसैलाई यसले क्षति गर्दैन भनेर हामीले सबैलाई भनेका छौँ। कमरेड यहाँले बडा राम्रो तरिकाले विश्लेषण गर्नुभयो। अब यहाँ नेपालको संविधानको प्रस्तावनामै समाजवाद गन्तव्य भनेर उल्लेख गरिएको छ। अहिले संयुक्त रूपमा नेकपा एमाले र माओवादी केन्द्र संसदीय चुनावमा जाने बेलामा आफ्ना घोषणा पत्रहरूमा समाजवाद उल्लेख गरेका छन्। 2/3 नजिकको बहुमत समाजवाद, देशमा समाजवाद चाहने नेपाली जनताले मत दिएर उनीहरूलाई 2/3 बहुमतको नजिक पुर्याए। तर पनि नेपाली जनताका आवश्यकताहरू पुरा गर्न सफल भएनन् यिनीहरू। त्यसतर्फ यिनीहरू प्रवेश गर्नै सकेनन्, राष्ट्रियताको जगेर्ना पनि गर्न सकेनन्। अब यही जुन नेपालको संविधानमा 8 वर्ष समय लगाएर संविधान सभाले निर्माण गरेको संविधान हो, यो संविधानको प्रस्तावनामा एकातिर समाजवाद लेखिएको छ भने नागरिकता प्राप्तिका अधिकारका रूपमा संविधानकै धारा 10 देखि 15 सम्म व्यवस्था गरिएको छ। ती धाराहरूमा खास गरेर सबैभन्दा घातक प्रसङ्ग कहाँनिर ल्याइएको छ भने नेपालमा भेटिएका लावारिस बच्चाहरू, खास गरेर नागरिकता प्राप्त गर्न नपाएका लावारिस बच्चाहरू जसका बाबुआमा ठेगान भएका छैनन्, त्यस्तालाई वंशजको नागरिकता उपलब्ध गराउने भन्ने समेत संविधानमा उल्लेख गरिएको छ। यो अवस्थाले एकातिर खुला सिमाना छ, दक्षिणतिरको छिमेकी देशसँग खुला सिमाना छ। त्यो खुला सिमानाबाट लाखौं लाख नागरिकहरू यतातिर लावारिस नागरिकका रूपमा नेपालतिर पठाउने र उनीहरूलाई वंशजको नागरिक बनाउने खेल अन्तर्गत यो संविधानमा नागरिकताको व्यवस्था गरिएको अवस्था छ। यसले गर्दाखेरि संसदवाद असफल भएकै छ, असफल सिद्ध भइसकेको छ। यो राजनीतिक दलहरूले महसुस गरिसकेका कुरा हो। जतिसुकै ढाकछोप गरे पनि, जतिसुकै छलछाम गरे पनि अहिले जो संसदवादी राजनीतिक दलहरूमा सङ्कट पैदा भइरहेको छ, यो सङ्कटले पनि संसदवाद असफल भएको कुरा प्रमाणित भइसकेको छ। यस्तो बेलामा महासचिव कमरेडले आफ्नो पार्टीको तर्फबाट अगाडि सारिएको नारालाई सार्थक रूपमा कार्यान्वयन गराउने गरिकन अलि कूटनीतिक तरिकाले राजनीतिक दलहरूसँग सघन संवाद चलाउने प्रयास गर्नुपर्छ कि जस्तो लाग्छ। यहाँले के भन्नुहुन्छ यस विषयमा? एकदमै सही कुरा हो जो कमरेडले चाहिँ एउटा धारणा या सुझाव जे भने पनि जो राख्नु भएको छ, खास गरी एउटा हामीले अगाडि सारेको जनमतसँगको प्रस्तावको बारेमा एकदमै सही कुरा हो र हामी एकदमै सहमत के कुरामा छौँ भने जब देशको रूपान्तरणको विषय या जनतालाई सम्पूर्ण रूपले अधिकार सम्पन्न र शक्ति सम्पन्न बनाउने विषय उठाउनु भयो, त्यस हिसाबले हामीले नेपालका बुद्धिजीवी साथीहरूसँग एउटा छलफलको सुरुवात गरेका छौँ र अझै व्यवस्थित प्रकारले गर्न हामी चाहन्छौँ। किनकि एउटा नागरिक तहबाट यो बहसलाई चाहिँ जनतामा पुर्याउनु जरुरी छ भन्ने एउटा हाम्रो छ। दोस्रो कुरा, राजनीतिक पार्टीहरूसँग खास गरी कम्युनिस्ट पार्टीहरूसँग हामीले छलफल अगाडि बढाएका छौँ। हामी त्यसलाई पनि व्यापक बनाएर सबै साथीहरूसँग एउटा चाहिँ छलफल अन्तर्क्रिया गरेर यसलाई स्पष्ट हामी गर्न चाहेका छौँ र एउटा सबैको विषय बनाउन त भन्ने हाम्रो एउटा जोड छ।
त्यसपछि गएर यो खास गरी प्रगतिशील लोकतन्त्रवादी शक्तिहरू अथवा डेमोक्र्याटहरू हैन प्रजातन्त्रवादीहरूसँग पनि हामी छलफल गर्न चाहेका छौँ र एक ढङ्गले हामीले गरि पनि राखेका छौँ, अझै व्यवस्थित प्रकारले हामीले गर्न खोजिराखेका छौँ। त्यसपछि गएर देशभक्त शक्तिहरूसँग र देशभक्त पार्टीहरूसँग पनि हामी यो विषयमा छलफल गर्न चाहेका छौँ। कुनै न कुनै रूपले हाम्रो भइराखेको छ, त्यहाँ अझै हामी व्यवस्थित गर्न चाहिराखेका छौँ। अनि व्यवसायी साथीहरू, विभिन्न उद्योग व्यवसायी साथीहरूसँग हामी छलफल गर्न चाहेका छौँ। अलिकति कन्फ्युजनहरू छन् त्यहाँ, त्यसलाई हामी मेट्न चाहन्छौँ। वैज्ञानिक समाजवाद आएपछि उद्योग व्यवसायहरूको स्थिति के होला, निजी क्षेत्रको स्थिति के होला, अनि त्यसपछि गएर चाहिँ यो आम चाहिँ विभिन्न क्लासहरूको वर्गहरूको स्थिति के होला भन्ने टाइपका जिज्ञासाहरू पनि छन्। त्योमा हामीले स्पष्ट गर्दै के भनेका छौँ भने आजको अवस्था भन्दा तल कसैको पनि जाँदैन, चाहे राष्ट्रिय पुँजीपति वर्गको कुरा होस्, चाहे मध्यम वर्गको कुरा होस्, चाहे निजी क्षेत्रको कुरा होस्, चाहे अरू कुनै पनि समुदायको कुरा होस्। आज जहाँ छ यो व्यवस्थाले त कसैको प्रोटेक्सन पनि गर्न सकेको छैन, कसैको पनि हित र नेतृत्व गर्न सकेको छैन भने यो भन्दा पनि बिग्रिएला कि भन्ने जो खालको चिन्ता जाहेर हुन खोज्छ, त्योमा हामी एकदमै स्पष्ट गर्न चाहन्छौँ हैन। त्यो कतै पनि त्यो कल्पना गरिएको छैन, हुँदैन। किनकि हामीले के बुझेका छौँ भने वैज्ञानिक समाजवाद आउँदाखेरि पनि अगाडि लाँदाखेरि त निजी प्लस राज्य दुईटैलाई सँगै जोडेर लाने हो। लेनिनले रुस जस्तो एउटा त्यति बेलाको अलिकति विकसित देशमा त त्यसको प्रयोग गरेर लैजानु भयो। माओले आफ्नो जीवनकालभरि यसका कैयौँ राष्ट्रिय पुँजीपति वर्गसँगको सहकार्य गरेर समाजको समृद्धि ल्याउने भन्ने कुरा गर्नुभयो भने हामी नेपालमा एउटा औद्योगिक क्रान्तिकै चरणमा छौँ, त्योभन्दा अगाडि नै छौँ भनेपछि यहाँ भ्रमित हुनुपर्ने कुनै पनि व्यवसायीहरू, कुनै पनि क्षेत्र, निजी क्षेत्र भ्रमित हुनुपर्ने छैन। त्यसैले जनमतसङ्ग्रहद्वारा समाजवाद ल्याउँदाखेरि सबैको हित हुन्छ भनेर हामीले व्यवसायी साथीहरूसँग पनि छलफल सुरु गरेका छौँ, बुद्धिजीवी साथीहरूसँग गरेका छौँ। यसलाई हामी व्यापक बनाएर लान्छौँ र सबैको साझा विषय बनाएर एउटा निष्कर्षमा पुर्याउँ, एउटा चाहिँ परिणाममुखी बनाऊँ। त्यसो भइसकेपछि फेरि अरू नयाँ समस्याहरूको बारेमा छलफल गरौँला भन्ने चाहिँ हाम्रो दृष्टिकोण छ भन्नु न। कमरेड महासचिव, मैले यसलाई अन्तिम प्रश्नको रूपमा बनाउन चाहे। ठिक छ। संविधानमा उल्लेखित नागरिकता को अधिकारलाई आधार बनाएर सरकारले नागरिकता अध्यादेश ल्याएको छ। अहिले संसद पनि नरहेको अवस्थामा यो जो जारी भएको नागरिकता अध्यादेशकै प्रकृतिको नागरिकता विधेयक तपाईहरू जनयुद्ध भइरहेको बेला यहाँ संसदबाट अर्थ विधेयकको रूपमा पारित भएर लागू गराउन खोजिएको थियो। राजाले लालमोहर नलगाएर, तत्कालीन राजा वीरेन्द्रले लालमोहर नलगाएर अर्थ विधेयकको रूपमा पारित गर्न मिल्छ कि मिल्दैन भनेर परामर्शको लागि पठाएपछि सर्वोच्च अदालतले परामर्शमा अर्थ विधेयकको रूपमा स्वीकार गर्न नसकिने भनेर फिर्ता पठाए। तर त्यही प्रकृतिको नागरिकतालाई पनि अझ उछिनेर मैले अघि पनि उल्लेख गरेँ कि विदेशी नागरिकहरूलाई अङ्गीकृत नागरिकता मात्र होइन वंशजकै नागरिकता समेत उपलब्ध गराउने र देशलाई फिजीकरण गर्ने अभियान अन्तर्गत यो छिमेकी देशको दुराशयलाई यहाँ कार्यान्वयन गर्ने किसिमको काम भइरहेको छ। मैले आफ्नो तर्फबाट पटक पटक लेख्ने गरेको छु र भन्ने गरेको छु, यो गणतन्त्र त निर्देशित तन्त्र जस्तो भयो भनेर भन्ने गरेको छु। अब यही बेलामा यो के अरे अमेरिकाले नेपालमा ल्याउन खोजेको के अरे आफ्नो इन्डो पेसिफिक रणनीति अन्तर्गतको सुरक्षा योजनासँग जोडिएको भनेर अमेरिकी सरकारले प्रष्ट रूपमा उल्लेख गरिरहेको एमसिसी परियोजनालाई पनि नेपालमा जबरजस्त रूपमा भित्राइरहेका छन्। मात्र संसदबाट पारित गर्न यिनीहरू असफल भएका छन्। यसमा पनि पारित गर्न सबै संसदवादी दलका नेताहरू कृत संकल्पित भएर लागिरहेको अवस्था छ। यो नागरिकताको सन्दर्भ र एमसिसी को सन्दर्भलाई नेपाल कम्युनिस्ट पार्टीले कसरी हेरिरहेको छ? यो प्रश्नको लागि पनि धन्यवाद छ, किनकि यो निकै नै जनसरोकारको विषय हो। यद्यपि हामीले आफ्नो दृष्टिकोण वक्तव्यहरूबाट स्पष्ट पनि गरेका छौँ, तथापि यहाँ फेरि छोटोमा म राख्न चाहन्छु। अब पहिलो कुरा, यो नागरिकता विधेयक अहिले जो आयो अध्यादेश मार्फत अथवा चाहिँ जो गरियो प्रधानमन्त्रीको अथवा सरकारको सिफारिसमा जो गरियो,
यो चाहिँ अलि अस्वाभाविक प्रकारले र खास गरी अहिलेको सत्ता सङ्कटलाई मोचन गर्ने उद्देश्यबाट यो ल्याइयो भन्ने हाम्रो एउटा दृष्टिकोण छ भन्नुस् न। अब नागरिकताको हकमा हामी एकदम स्पष्ट के छौँ भने नेपालमा जन्मिने हरेक नागरिकले सहज घर घरमै पुगेर नागरिकता दिए पनि हुन्छ। नेपालका हरेक नागरिकलाई सहज ढङ्गले म यहाँको नागरिक हुँ भन्ने अनुभूति हुने गरी त्यो अधिकार दिनुपर्छ, सम्पन्न गराउनुपर्छ। त्यसमा कुनै विवाद छैन, हामी त्यसमा स्पष्ट छौँ भन्नुस् न। त्यसपछि नेपालमा आउने, विवाहबारी हुने, नेपाल आउने, नेपालबाट बाहिर जानेहरूले पनि कुनै न कुनै रूपले नागरिकता सहज ढङ्गले पाउनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। तर यसमा देखिएको कुरा के छ भन्दाखेरि किन यो विषयलाई यसरी जहिले पनि तपाईँको एउटा अलिक बढी संवेदनशील विषय बनाइन्छ, किन यति धेरै एउटा चाहिँ एउटा छिनाझप्टीको विषय बनाइन्छ या किन यति धेरै विवादको विषय बनाइन्छ भन्ने कुरा चाहिँ नेपाली जनताले बुझ्न जरुरी छ। नेपालमा जन्मेको नागरिक नेपालको नागरिक हो भन्ने कुरा त स्पष्टै छ नि, हुनुपर्छ। तर यसलाई किन यस्तो विवादित बनाइन्छ, किन यस्तो चाहिँ बहसको विषय बनाइन्छ र यही भित्रबाट आफ्ना स्वार्थ अनुसारका विभिन्न खालका चाहिँ दृष्टिकोणहरू अथवा नीतिहरू किन अगाडि सारिन्छ भन्दाखेरि यो त्यति मात्रै कुरा रहेनछ भन्ने आउँछ। यति धेरै तपाईँको विवाद बहस गर्ने हिसाबले यो भित्र हामी त्यसैले के भनेका छौँ भने नागरिकताको विषय नेपालमा एउटा राष्ट्रिय स्वाधीनतासँग पनि जोडिएको छ र नेपालको राजनीतिक एउटा राज्य व्यवस्था र राज्य व्यवस्था सञ्चालन या जनअधिकारको विषयसँग पनि यो जोडिएर आयो भन्ने चाहिँ हामीले देखेका छौँ र त्यही नै हामीले भनेका छौँ हैन। र हाम्रो भनाइ के छ भन्दाखेरि इन्डियाको अथवा हामीले चाहिँ भारतीय साम्राज्य भनेका छौँ अहिले पछिल्लो समय, पहिला विस्तारवाद भन्थ्यौँ हामीले, अहिले हाम्रो पार्टीको निष्कर्ष यो चाहिँ एउटा साम्राज्यवादी देशमा बदलिएको छ र यसले आफ्नो दृष्टिकोण त्यहाँको शासक वर्गले आफ्ना छिमेकीहरूलाई जसरी हुन्छ हैन आफ्नो प्रभुत्वमा राख्ने, च्याप्ने, खाने, यो टाइपले अतिक्रमण गर्ने जो दृष्टिकोणहरू बनाइराखेका छ त्यस हिसाबले एउटा साम्राज्यवाद भयो भन्ने छ र यो कतै न कतै त्यो साम्राज्यवादी सोचसँग जोडिन पुग्यो भन्ने हाम्रो चाहिँ छ। यदि यो सरकारलाई पनि हामीले भनेका के छौँ भने नागरिकता जस्तो विषय यो त के हो त भने आम एउटा राष्ट्रिय सरोकारको विषय हो, सरकारको विषय हो, विभिन्न बुद्धिजीवी विज्ञहरूसँग परामर्श गर्नुपर्ने विषय हो हैन, नागरिकहरूसँग राय लिनुपर्ने विषय हो। यस्तो संवेदनशील विषयलाई अनि संसद चलेको बेला पनि प्रस्तुत नगरेर अनि दलहरूसँगको छलफल पनि नगरेर विज्ञ बुद्धिजीवी र नागरिकहरूसँग चाहिँ परामर्श नलिएर अध्यादेशबाट लाद्ने जो काम भएको छ यो म के देख्छु भने यसको इन्टेन्सन, यसको नियत, आशय राम्रो छैन, भएन हैन। तर्क त हुनसक्छ यसका राम्रा पनि होला नि, त्यो चाहिँ हामी होला त्यसले ल्याउने केही सकारात्मक पक्ष पनि होला नि, त्यो मान्न सकिन्छ। तर यसको मेन पछि के देख्यो त भन्दाखेरि साम्राज्यवादी नियतसँग, उद्देश्यसँग नेपाल सरकारले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि गरिएको सौदाबाजी जस्तो जनतालाई या हामी सबैलाई अनुभूति भएको छ। त्यसकारण यस्तो गर्नु हुँदैन, यो गलत छ। यो तरिकाले यस्ता ठुला विषयहरू, संवेदनशील विषयहरूलाई लाद्नु हुँदैन भनेर हामीले भनेका छौँ। यो बारेमा हाम्रो यो छ। अब अर्को आउँछ एमसीसीको कुरा, फेरि यो पनि त्यस्तै हो भन्नुहोस् न। अब हामीले यो कुरालाई कहाँ जोड्न खोजेका छौँ भन्दा यो राजनीतिक विषय नै हो। देशको राज्य व्यवस्था, राज्य प्रणाली, शासकीय प्रणाली हैन, शासकीय स्वरूप, कार्यकारी अथवा जे भने पनि यसको जो संरचना छ यो आत्मनिर्भर नभएसम्म, यो स्वाधीन नभएसम्म, यो आफ्नै जनतामा भर परेर र आफ्नै दृष्टिकोण अनुसार निर्देशित हुने खालको नभएपछि सम्पूर्ण शक्ति केन्द्रहरूको खेलौना बन्ने समस्यामा देश जान्छ। त्यो भनेको दलाल पुँजीवादको मुख्य समस्या हो भनेर हामीले भनेका छौँ। अब यहाँका सबै पार्टी र सबै नेताहरूलाई राज्यको नेतृत्व गर्ने एउटा महत्त्वाकांक्षा पनि छ अथवा स्वार्थ पनि छ। अनि त्यो स्वार्थ पूर्ति गर्नको लागि आफ्नो तागतले नपुग्ने नभएपछि विदेशी शक्ति केन्द्रहरू, विशेषतः साम्राज्यवादीहरूसँग साँठगाँठ गरेर कुर्सीमा पुग्ने या कुर्सी बचाउने सबैको खेल जसरी त्यतातिर चाहिँ सोझिएको छ, यो देशको लागि भयङ्कर ठुलो दुर्भाग्यको कुरा हो र दलाल पुँजीवाद नै यसको मुख्य दोषी हो। अब दलाल पुँजीवाद भनेको त राजनीतिक कुरा हो। विदेशी पैसा लिएर नेपाली जनतामा लगानी गरेर नेपाली जनतालाई दोहन गर्ने, शोषण गर्ने जुन अहिलेको चाहिँ पुँजीवादी चरित्र छ अथवा दलाल पुँजीपति वर्गको जुन चरित्र छ त्यसको राजनीतिक प्रतिबिम्बको रूपमा राजनीतिक प्रतिनिधिहरू पनि अरूको इच्छा अनुसार शक्ति केन्द्रहरूको इसारामा, निर्देशनमा
चलेर अनि नेपालको सत्तामा आफ्नो स्वार्थ पुरा गर्ने जो खालको एउटा दलाल प्रवृत्ति राजनीतिमा पनि देखिएको छ, यो यसैको प्रतिबिम्ब हो भन्ने चाहिँ हाम्रो निष्कर्ष छ। त्यसैले अब परनिर्भर भएपछि, दलाल प्रवृत्तिमा फसेपछि, अरू सबै कुरा उनीहरूले नै गरिदिनु पर्ने भइसकेपछि अनि विभिन्न खालका असमान सन्धि सम्झौताहरू लादिनु पर्ने, मान्नु पर्ने, जनताले भोग्नु पर्ने त्यो अनिवार्य एउटा परिणाम हो। त्यसैले दलाल पुँजीवादको कारणले एमसीसी पनि आउनु खोजेको छ। त्यो मात्रै होइन, युरोपियन युनियनले संघीयताको विषयलाई पुरा टुक्रा टुक्रा पार्ने गरी बोकेर हिँडिरहेको छ, त्यो हामी प्रष्टै देख्छौँ होइन। त्यसपछि गएर कसैले धर्मको राजनीति लिएर पसिरहेको छ, कसैले चाहिँ मतलब मिलिट्री स्ट्राटेजी अरू सैन्य रणनीति बोकेर हिँडिरहेको छ। अनि नेपाल जस्तो एउटा भूराजनीतिक अवस्थामा रहेको, अवस्थितिमा रहेको देशमा चाहिँ अनि यहाँ शक्ति केन्द्रहरूका टकराव हुने अनि नेपाली जनताको स्वार्थ भन्दा उनीहरूको स्वार्थ प्रधान बनाएर नेपालको स्वाधीनतामाथि खेलवाड गर्ने, नेपाल देशलाई चाहिँ खेलाउन बनाउन खोज्ने अनि यहाँ आफ्नो परेड गर्ने मैदान बनाउन खोज्ने जो चिजहरू देखिरहेको छ, एमसीसी पनि यहीसँग जोडिएको छ भन्ने चाहिँ हाम्रो दृष्टिकोण छ। त्यसैले एमसीसी पैसाको कुरा होइन, यसको उद्देश्य अहिलेको अन्तर्राष्ट्रिय राजनीतिको एउटा प्रतिबिम्ब, नेपालमा आफ्नो प्रभुत्व जमाउने, आफ्नो उपस्थिति बनाउने र नेपाललाई चाहिँ आफ्नो स्वार्थ अनुसार कठपुतली बनाउने उद्देश्यबाट यो आएको हुनाले यो चाहिँ गलत छ। हामीले भनेका भन्छौँ यो अमेरिकाको हितमा पनि छैन। यसले उसले हुन त उसलाई त सरोकार हुने भएन, तर यसले नेपाली जनता र अमेरिकाको बिचको सम्बन्धलाई पनि राम्रो गर्दैन। यसले मित्र देश र अमेरिकाको बिचको सम्बन्ध पनि राम्रो गर्दैन। यसले चाहिँ यहीँको राजनीतिक आन्दोलनलाई पनि राम्रो गर्दैन, यहाँ गिजोलिने खतराहरू छ, यहाँको शान्ति स्थिरतालाई पनि यसले फाइदा गर्दैन। यी सबै कारणले चाहिँ यस्ता सन्धि सम्झौताहरू गर्नु हुँदैन, गलत हुन्छ भनेर हामीले भनेका छौँ कमरेड होइन। हाम्रो दृष्टिकोण यही नै छ। धन्यवाद कमरेड। आजको बसाइमा विभिन्न जिज्ञासाहरूका जवाब यहाँले दिनुभयो। अब यो देशमा व्याप्त जनतामा आतंक मचाइरहेको कोरोना संक्रमणको बेलामा देशवासीहरू कोरोनाबाट आतंकित छन्। म कमरेडलाई पनि कोरोनाबाट सुरक्षित बस्नुहोला, स्वस्थ रहनुहोला भन्ने अनुरोध राख्दै म अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को पटक जनजिज्ञासाहरू पुरा गर्ने सवालमा आवश्यकता परेमा फेरि पनि हामी भेट्नेछौँ। अहिलेलाई बिदा चाहन्छु। धन्यवाद। हस् त, धन्यवाद। खुसी लाग्यो हाम्रो विचार राख्न दिनुभएकोमा। तपाईँ र तपाईँको सञ्चार माध्यमलाई पनि धेरै धेरै धन्यवाद।